स्क्रीन लाई एनोटेट करना शेयर करना एउटाले अर्को को स्क्रीन चाहे चलाउन आदि इत्यादि कंटेन्ट हम जूम में यूज कर सकता। सो जूम को इच एंड एवरीथिंग कंट्रोल तब जूम में होस्ट भाई होस्ट बने रूट यूजर भो होस्ट इच एंड एवरी यूजर्स पार्टिशिपेन्ट कंट्रोल कर मिलता। सो जूम चाहिए पपुलर भी। अब जूम को लगी हमें रिक्वायरमेंट के चाहिए सिंपली जूम यूज करना को हमी पर्टिकुलर हमें नवे रिक्वायरमेंट हम मैं यहाँ देखा जैसे ईमेल आईडी चाहिए हमें कुछ एवं जीमेल यूज गए हमें सजिलो भी होता। सो जीमेल आईडी में मैं जीमेल को लोगो लिया रखे अर्क हमीसंग जूम एप्लिकेशन चाहिए आइदर तब एंड्रॉइड फोन में होगा आईओएस में होगा स्मार्टफोन में अदरवाइज हजूले अलग यूज लैपटप कंप्यूटर पीसी में हम के सौ भादा खेल कोई हमें जूम इंस्टल कर सकता। सो हमें जूम एप चाहिए अथवा जूम एप्लिकेशन चाहिए रामी विदाउट इंटरनेट कनेक्टिविटी हम जूम एप्लिकेशन प्रयोग कर सकते। ये अनलाइन मोड हो रियल टाइम डिस्कशन होता। सो वी नीड इंटरनेट कनेक्शन फर टू कनेक्ट द जूम रामीसंग कंप्यूटर अथवा स्मार्टफोन के हमें जूम इजीली इंस्टल कर सकता। सो यो चार बेसिक रिक्वायरमेंट जूम को। अब इसी जूम हमें कह गए डाउनलोड करने। सो जूम को सब भाई अफिशियल वेबसाइट मैं यहाँ मार्किंग जूम द डिवाइस हई। सो अब जूम हम कसरी डाउनलोड करे में मैं थोड़े हजार प्र्याक्टिकली सेशन लाँचु इसको मैं संपूर्ण शिक्षक साथी आपको कंप्यूटर में भग वेब ब्राउजर ओपन करना लगे अभी मैं कंप्यूटर बड़ सीख फिर एक मोबाइल में हम इस डाउनलोड कर सकते म डाउनलोडिंग स्टेप्स मोबाइल में देखा इसको मैं अलग गूगल क्रोम को वेब ब्राउजर ओपन करें हजार जुनसुक वेब ब्राउजर ओपन कर सकूँ हई। हजार को कंप्यूटर में मोजिला फायरफक्स होगा तब को माइक्रोसफ्ट एज होगा अथवा गूगल क्रोम होगा हजार जुनसुक वेब ब्राउजर ओपन कर सकता। सो संपूर्ण शिक्षक साथी मैं कुछ एवं वेब ब्राउजर ओपन करना आग्रह करें। वेब ब्राउजर ओपन कर सके हमीसंग जूम को अफिशियल साइट जस्ट जूम डट यूएस यो अफिशियल साइट में हम गए जूम डाउनलोड कर सकता। जूम डट यूएस माथि वेब ब्राउजर को यूआरएल देखिए फाइल में गए टाइप कर जूम डट यूएस जो मैं पावर पोइंट स्क्रीन में हजार क्लियरली देखना सकते जूम डट यूएस हई। यो कंटेन्ट हजूले आपको वेब ब्राउज में ओ वेब ब्राउजर में गए टाइप कर यदि टाइप कर सके हजार इंटर बटन प्रेस कर सकूँ ये करे हजार को जूम्स को अफिशियल साइट ओपन हो साइट ओपन हो अफिशियल साइट ओपन भादा खेल ये अफिशियल साइट हो जैसे मैं सो इस अफिशियल साइट ओपन करना अनुरोध करें हजार मैं लगइन एकचोटी लगआउट कर यो अफिशियल साइट ओपन कर सके हजुरहरुलाई यो कन्टेन्ट देखाउँछ के मात्र गर्नुपर्छ भन्दा एउटा मेन कुरा सबैभन्दा जूमलाई हामी साइन अप प्रोसेस द्वारा जूमलाई रजिस्टर गराउनुपर्छ एक्टिभेट गराउनुपर्छ कुनै एउटा इमेल आईडी द्वारा एक्टिभेट भएको जूम आईडी युज गर्नुभयो भने हजुरले अलि बढी फिचर्सहरु पाउनुहुन्छ। सो जूमलाई एक्टिभेट गर्नको लागि हामी साइन अप इज फ्री भन्ने अप्सन यहाँ देख्नुहुन्छ मेरो माउसको राइट कर्नरमा हजुरले देख्न सक्नुहुन्छ साइन अप इज फ्री भन्ने है। पहिलो स्टेप कुनै एउटा वेब ब्राउजर ओपन गर्ने सेकेंड स्टेप में गए हम जूम डट यूएस वेब यूआरएल हम कंप्यूटर में टाइप कर इंटर अचाड़ी सके जूम को एउटा वेब पेज खुल्छ त्यहाँ गए हमें साइन अप इज फ्री भन्ने अप्सन देख्नुहुन्छ। अब साइन अप इज फ्री में गए हजुरले क्लिक गर्नुपर्ने हुन्छ साइन अप इज फ्री में क्लिक कर सके सबैभन्दा पहिला हजुरलाई भेरिफिकेशन माग्छ है। अब भेरिफिकेशन में प्लिज कन्फर्म योर डेट अफ बर्थ भाई हजुरको डेट अफ बर्थ कन्फर्म गर्नको लागि। सो अब हम यहाँ तीनटा अप्सन एउटा मन्थ डे र इयर छ यो इंग्लिश डेट अफ बर्थ हो हजुरले आफ्नो डेट अफ बर्थ यूज गर्न सक्नुहुन्छ होइन भने कुनै एउटा रेन्डम डेट हम प्रयोग गर्न सक्छौं जस्तै मैं अहिले रेन्डम मार अप्रिल फ्री
यहाँ गएर मैले 1990 मा क्लिक गरे, यसरी चाहिँ मैले अहिले डेट अफ बर्थ चाहिँ मैले क्लिक गरे, कन्टिन्यू गरिदिनु। यति कन्टिन्यू गरिसकेपछि हजुरहरूलाई यहाँ इमेल एड्रेस माग्छ। ल अघि म हजुरहरूलाई चाहिँ सिम्पल एउटा नयाँ आइडीद्वारा चाहिँ जुममा चाहिँ जुमलाई चाहिँ मैले साइनअप प्रोसेसद्वारा चाहिँ लिएर जाँदैछु एक्टिभेसन प्रपोजको रूपमा चाहिँ। सो अब हजुरहरूले डेट अफ बर्थ दिइसकेपछि हजुरलाई इमेल एड्रेस माग्छ। जस्तै मैले एउटा नयाँ इमेल आइडी क्रिएट गरेको थिएँ, त्यो आइडीलाई मैले यहाँ दिएको छु। इमेल आइडी दिने बित्तिकै हजुरले साइनअप गर्नु होला है। अब यो साइनअप गरिसकेपछि हजुरहरूलाई एउटा म्यासेज आउँछ त्यहीँनिर। यहाँनिर के आउँछ भन्दा एक्टिभेसन इमेल सेन्ड, हामीले इमेल दिनुको अर्थ कि हाम्रोमा चाहिँ एक्टिभेसन लिङ्क सेन्ड हुन्छ। सो अब त्यहाँ गएर हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। त्यहाँ गएर कन्फर्म गरेपछि बल्ल हजुरको इमेल चाहिँ जुममा एक्टिभेट हुन्छ। अब म त्यो इमेलको इनबक्समा जान्छु। अब इनबक्समा गइसकेपछि हजुरहरूले यहाँ एउटा मेल लेख्नु भएको छ, प्लिज एक्टिभेट युर जुम अकाउन्ट है। सो अर्को ट्याब ओपन गरेर हजुरले आफ्नो मेल एकाउन्ट खोल्नु होला, र अर्को ट्याबमा गएर हजुरले मेल एकाउन्ट खोलिसकेपछि त्यो मेलमा हजुरको एक्टिभेसन इमेल आउँछ। जस्तै अघि मैले यहाँ देखाएको छु, प्लिज एक्टिभेट युर जुम अकाउन्ट भनेर मेरोमा एउटा मेल आइसकेको छ। अब यो मेललाई जस्ट मैले वान क्लिक गर्छु, सिङ्गल क्लिक। अब यहाँ गरेपछि हेर्नुहोस् त, वेलकम टु जुम pdl12wer@gmail.com भन्ने आयो। अब यहाँ के भनेको छ, टु एक्टिभेट युर एकाउन्ट प्लिज क्लिक अन द बटन बिलो टु भेरिफाई द इमेल एड्रेस भनेको छ। एकचोटि एक्टिभेट गरेपछि जुम मिटिङको फुल एक्सेस लिन सकिन्छ भन्ने कुरो छ। सो अब यो एक्टिभेट बट अकाउन्टमा गएर हजुरले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हजुरहरूको फेरि त्यही जुमकै पेज नोमिनल रजिस्ट्रेसनहरू गर्नुपर्छ, जसमा फर्स्ट नेम, लास्ट नेम र हजुरले जुमको अकाउन्टलाई दिने पासवर्ड के हो नि। जस्तो इमेलको पासवर्ड एउटै, जुमको एउटै भयो भने त कहिले कहिले हजुरले इमेलबाट गर्दा इमेलको चेन्ज भयो भने फेरि चेन्ज गर्नुपर्ने हुन्छ। सो हामी छुट्टै छुट्टै अकाउन्ट, इमेल आइडी जस्तो जुम आइडी इमेल आइडी एउटै हुनसक्छ, तर पासवर्ड डिफ्रेन्ट राख्न सक्छौँ हामी। त्यसको लागि अब मैले यहाँ के गर्छु, मेरो नाम दिन्छु हेमराज फर्स्ट नेम, लास्ट नेममा मैले पौडेल दिएँ। यति कुराहरू हामी इन्फर्मेसन भर्न सक्छौँ। यो कतिखेर आउँछ भन्दा, जब हजुरले एक्टिभेट अकाउन्ट भन्ने यो ट्याब छ, यो पेजमा गएर हामी फर्स्ट नेम, लास्ट नेम, अब पासवर्ड दिन सक्छौँ है। जस्तै मैले एउटा पासवर्ड दिन्छु, पासवर्ड दिँदा मैले सुरुको लेटर क्यापिटल टाइप गरेको छु, किनकि यहाँ हेर्नुहोस् त पासवर्ड मस्ट के भनेछ, 8 डिजिटको हुनु पऱ्यो, क्यारेक्टरको हुनु पऱ्यो, र ह्याभिङ एटलिस्ट एबिसी भनेको कुनै एउटा हुनु पऱ्यो, अनि 1-2-3 भनेको नम्बर एउटा हुनु पऱ्यो, र एउटा कुनै अप्पर केस र लोअर केस भनेको एउटा क्यापिटल, अरू स्मल गरे पनि हुन्छ, क्यापिटल स्मल गरे पनि हुन्छ। सो हामीलाई सबैभन्दा सजिलो सुरुको पासवर्ड हामीले क्यापिटल गराइदियो भने एउटा कुरो सकिहाल्यो है। अब मैले ल अब तिनवटा कुरो मिट भयो भने चाहिँ हरियो आयो नि त, एटलिस्ट 8 क्यारेक्टर पनि पुग्यो, 8 क्यारेक्टर भन्दा बढी गरे, एबिसी पनि आयो। अब यहाँ के आएको छैन, नम्बर आएको छैन। सो अब नम्बर पनि मैले यहाँ दिन्छु। सो यसरी मैले नम्बर दिएपछि मेरो पासपोर्ट चाहिँ के भयो त, तल पनि गएर कन्फर्म पासपोर्टमा पनि गएर हजुरले त्यही पासपोर्ट टाइप गर्नु होला, माथि जे टाइप गर्नुभएको छ। जस्तै मैले यो पासपोर्ट टाइप गरेँ र यति टाइप गरिसकेपछि हजुरको कन्फर्म भयो। यदि कन्फर्म नमिलेको भए हजुरको अहिले गर्दाखेरि पासपोर्ट डज नट म्याच भन्ने अप्सन आउँछ, फेरि त्यसलाई मेटेर हजुरले गर्नुपर्ने हुन्छ। अहिले मैले चाहिँ यति गरेपछि मेरो पासपोर्ट म्याच भएको कारणले गर्दा कुनै पनि म्यासेज आएन। र अब पर्टिकुलरली जुम भनेको युजरलाई चलाउन बनाइएको हो। सो यहाँ आई एम नट अ रोबोट भन्ने अप्सन छ, यसलाई क्लिक गरिदिनु होला। यति क्लिक गरेपछि यहाँ मेन अप्सन आउँछ, आर यु साइनिङ अप अन द बिहार अफ प्राइमेरी अर सेकेन्डरी इन्स्टिट्युसन भनेको छ, स्कुलको बिहारमा चाहिँ हजुरले साइन अप गर्नुभएको हो कि होइन भनेर भनेको छ। यो गर्नुभयो भने हजुरलाई झन्झटिलो हुन्छ, त्यहाँ गएर हजुरलाई स्कुलको वेबसाइट माग्छ, स्कुलको वेबसाइटभित्र युजर नेम पासवर्डहरू माग्छ, जसले गर्दा गाह्रो हुन्छ। सो यो नो भन्नेलाई क्लिक गर्नु, हामी इन्डिभिजुअल युजको लागि गर्ने हो, कन्टिन्यू गर्नु। यति गरे ल, अब यति गरेपछि तपाईँको पासवर्ड दिइसकेपछि हजुरको स्टेप बन्यो। अब यहाँ यदि कसैलाई हजुरले चाहिँ इन्भाइट गर्ने हो भने इमेल एड्रेस दिने, अहिले हामीलाई त्यो चाहिँदैन। सो डाइरेक्ट हजुरले स्किप दिस स्टेप भन्ने अप्सन छ, यसलाई क्लिक गरिदिएपछि हजुरको जुम चाहिँ एक्टिभेट भएर है। सो अब हजुरले दुइटा कुरा सम्झिनु पऱ्यो यसमा, एउटा हजुरको जुमको युजर नेम जुन चाहिँ अहिले जिमेलको आइडी जुन युज गर्नुभएको थियो त्यो आइडी सम्झिनु पऱ्यो,
र अर्को कुरो अघि जुन पासवर्ड हजुरले हाल्नु भएको थियो त्यो पासवर्ड दुईवटा कुरो सम्झिनु पर्यो, त्यति गरेपछि हजुरको जुन माइन सक्नुहुन्छ। सो यो कुरा मैले प्रोसेस बताएँ। अब डाउनलोड चाहिँ साइनअप नगरिकन डाउनलोड गर्न पनि हुन्छ, जस्तै अघि एउटा सरले सोध्नु भएको थियो, सर हामी डाइरेक्ट जिमेलबाट चाहिँ जुमलाई चाहिँ प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भनेर सोध्नुभएको थियो। हुन्छ सर, हामी डाइरेक्टली जुम एप्लिकेसन डाउनलोड गरेर डाइरेक्ट जुम जिमेलबाट इन्टिग्रेसन गर्न पनि सक्छौँ। सो त्यसको लागि अब जुम डाउनलोड गर्ने तरिका हेर्नुहोस् है, सबैभन्दा सिम्पल तरिका कुनै एउटा वेब ब्राउजर ओपन गर्नु, त्यो चाहिँ ल्यापटपको लागि, मैले फेरि पुनः रिपिट गरेँ, यो चाहिँ हजुरलाई ल्यापटपको लागि, मोबाइल लाइब्रेरीमा आउँछु, कुनै एउटा नयाँ ट्याबमा जानु, नयाँ ट्याबमा गएर सिधै के गर्नुहोस् भन्दा डाउनलोड जुम फर पिसी हाने पनि हुन्छ है, चाहिँ डाउनलोड जुम फर पिसी हजुरको डाउनलोड हुन्छ, डाउनलोड फर पिसी। यति गरिसकेपछि हजुरको यो ओपन हुन्छ, यो पेज डाउनलोड जुम फर पिसी गरेपछि सर्च इन्जिनले हजुरको पेजमा डिस्प्ले गरिदिन्छ। अब हामीले ध्यान पर्छ के भन्दा जुम डट युएस यो डाउनलोड भन्ने यो आउँछ नि, यो डाउनलोड भन्ने युआरएललाई ध्यान दिनुपर्छ। यो डाउनलोड आएपछि बल्ल हामीलाई क्लिक गरेपछि तपाईँको कम्प्युटरमा अटो डाउनलोड हुन्छ जुम एप्लिकेसन, कुनै एउटा वेब ब्राउजरमा जाने, त्यहाँ गएर डाउनलोड जुम फर पिसी टाइप गर्ने, अनि त्यसपछि सर्च गरेपछि हजुरको डाउनलोड सेन्टर जुम भन्ने आउँछ, जुन यो जुम डट युएस अनि एरो डाउनलोड भन्ने अप्सन आउँछ, यो अप्सन भएको सर्च कन्टेन्टलाई हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरेँ, यसलाई क्लिक गरेपछि हजुरको यस्तो अप्सन आउँछ, जुम डट युएस डाउनलोड भन्ने आउँछ, डाइरेक्टली डाउनलोड गर्न आउँछ कि, यो अघि हामी साइनअपद्वारा सिक्यौँ, अब डाइरेक्ट डाउनलोडद्वारा सिक्दैछौँ डाउनलोड गर्ने तरिका। यसलाई क्लिक गर्ने बित्तिकै अब मेरो जुम चाहिँ के हुन्छ त डाउनलोड हुन्छ, जुन कि यहाँ देख्न सक्नुहुन्छ, मैले यो फ्री डाउनलोड म्यानेजर भन्ने एउटा सफ्टवेयर युज गरेको छु, त्यो सफ्टवेयरमा गएर डाउनलोड अप्सन्स आइसक्यो। हजुरहरूको यो डाउनलोड युज गरेपछि कुनै पनि सफ्टवेयर म्यानेजरहरू युज गर्नुभएको छैन भने हजुरको चाहिँ यो गुगल क्रोमको लेफ्ट कर्नरमा तलपट्टि के आउँछ भन्दाखेरि डाउनलोड भएर इन्स्टलर फाइल, सो यहाँ डाउनलोड भन्ने अप्सन आएर मैले डाउनलोड गरेँ, हजुरहरूको यो डाउनलोडलाई क्लिक गर्ने बित्तिकै अटो डाउनलोड हुन्छ। ल डाउनलोडको कन्सेप्ट बुझ्नुभयो सबैले? ल हेर्नुहोस् डाउनलोड भन्ने अप्सन आयो। अब तपाईँहरूको डाउनलोड गरिसकेपछि यो डाउनलोड कहाँनिर गएर बस्छ भने है, हाम्रो कम्प्युटरमा तपाईँको डिस पिसीभित्र अथवा माई कम्प्युटरभित्र डाउनलोड भन्ने एउटा फोल्डर हुन्छ है, यसलाई क्लिक गरेपछि तपाईँको राइट ह्यान्ड साइडमा, लेफ्ट ह्यान्ड साइडमा डाउनलोड भन्ने आउँछ एउटा, हो यसमा गएर क्लिक गरेपछि हजुरको जुन इन्स्टलर अघि जुन इन्स्टल गरेर डाउनलोड गर्नुभएको थियो त्यो डाउनलोड त्यहाँ गएर बस्छ, डाउनलोड फोल्डरभित्र गएर बस्छ। र अब यसलाई हामी जस्ट डबल क्लिक गरेर यसलाई इन्स्टल गर्न सक्छौँ, र इन्स्टल गरेपछि हामी जुममा काम गर्न सक्छौँ। ल यदि अलरेडी हजुरहरूको ल्यापटपमा इन्स्टल भएको छन् भने हामी यो स्टेपमा जानु परेन, कसैको हजुरको ल्यापटपमा इन्स्टल भएको छैन भने हजुरहरूले ह्यान्ड रेज गर्न सक्नुहुन्छ है, अथवा ह्यान्ड रेजको अप्सन आएन भने हजुरले च्याट बक्समा गएर मेरो इन्स्टल भएको छैन भनेर लेख्नु। ल यति गरेपछि इन्स्टल हजुरको ल्यापटपमा हुन्छ, र इन्स्टल भएपछि कस्तो इन्टरफेसमा आउँछ हाम्रो जुम, अब जुमबाट जुम खोलेर देखाउन मिल्दैन, सो मैले हजुरहरूलाई चाहिँ यहाँ स्टेप चाहिँ मेरो स्लाइडमा लिएर आएको छु। त्यो पहिले नै इन्स्टल भइसकेकोमा चाहिँ 1 2 3 भएर आएको हो सर, यो जुम इन्स्टलर भनेर साइडमा ब्राकेटमा। गुड, भेरी नाइस है, पहिले इन्स्टल भयो भने 1 2 3 भएर आउँछ, सो सुरुमा इन्स्टल हुँदा जुम इन्स्टलर भयो, अनि वान अर्कोचोटि इन्स्टल गर्दा 1 आउँछ, फेरि अर्कोचोटि हजुरले डाउनलोड गर्नुभयो भने 2 आउँछ, फेरि अर्कोचोटि डाउनलोड गर्नुभयो भने 3 आउँछ, फेरि अर्कोचोटि डाउनलोड गर्नुभयो भने यसरी चाहिँ 1 2 हामी एकचोटि गरेर हुन्छ। ल
अब हाउ टु डाउनलोड जुम इन मोबाइल फोन है अब मोबाइल में हामी कसरी डाउनलोड गर्न सक्छौ जुम इन मोबाइल हामी मोबाइल में जुम लाई कसरी डाउनलोड गर्न सक्छौ अब यदि हजुरको घरमा डिस्टर्बेन्स आएको छ भने हजुरले म्युट गरिदिनु होला है भेरी नाइस अब यो यदि हजुरले एन्ड्रोइड फोन प्रयोग गर्नुभएको छ भने प्ले स्टोर हुन्छ हो प्ले स्टोरमा क्लिक गरेर पहिलो स्टेप चाहिँ प्ले स्टोरमा क्लिक गर्ने प्ले स्टोरमा क्लिक गरिसकेपछि प्ले स्टोरमा सर्च आउँछ त्यहाँ गएर जुम क्लाउड मिटिङ भन्ने यो क्युवर्ड छ यो क्युवर्डलाई टाइप गर्नुभयो भने हजुरको यो किसिमको इन्टरफेस एपियर हुन्छ र यहाँनिर साइटमा यदि इन्स्टल भएको छ भने ओपन हुन्छ यदि इन्स्टल भएको छैन भने हजुरलाई इन्स्टल भन्ने अप्सन आउँछ र यसमा क्लिक गरिदिनु भयो भने हजुरको के आउँ के हुन्छ त यो जुम एप्लिकेसन चाहिँ हजुरको कम्प्युटर र यो इन्स्टल भइसकेपछि हजुरको यो वेमा जुन स्टेप थ्री छ स्टेप थ्री वेमा जुमको आइकन सहित हजुरको मोबाइलमा चाहिँ यो एप्लिकेसन्स ओपन हुन्छ सो यसरी हामी के गर्न सक्छौँ भन्दा मोबाइलमा पनि जुम एप्लिकेसनलाई चाहिँ प्रयोग गर्न सक्छौँ सर एउटा प्रब्लम आयो हाम्रो एकजना पार्टिसिपेन्ट चाहिँ यहाँ रिमुभ बाई होस्ट भनेर आएछ उहाँ चाहिँ जोइन हुन सक्नु भएन के गर्ने होला नाम के भने उहाँको उहाँको चित्र कुमार दाहाल अथवा पेशल दाहाल त्यस्तै के भनेर आएको छ नाम रिमुभ बाई होस्ट भनेर आएछ जुनसुकै युजरले पनि जुम डाउनलोड गर्ने बित्तिकै इन्स्टल गर्ने बित्तिकै यो फिचर्स हामी युज गर्न सक्छौँ सो यदि हामी मिटिङलाई जोइन मात्र गर्न छ भने हामी साइन इन नगरे पनि हुन्छ है यदि हामी मिटिङ स्टार्ट गर्दैछौँ भने हामी साइन इन प्रोसेस गर्नैपर्छ जुमको सबै फिचर्सहरू युज गर्नको लागि नत्र हामी जोइन अ मिटिङ मात्र गरे पनि हुन्छ सो मिटिङ जोइन हुँदाखेरि जोइन अ मिटिङमा हामी क्लिक गर्छौँ यहाँ हजुरहरूको दुईवटा कुरो हुन्छ एउटा मिटिङ आइडी माग्छ अथवा पर्सनल लिङ्क नै माग्छ हामी मिटिङ आइडी यहाँ टाइप गर्न सक्छौँ र मेन भनेको यहाँ सम्झिनुपर्ने कुरा हजुरले आफ्नो नाम यहाँनिर गएर टाइप गर्नुपर्छ र यो टाइप गरिसकेपछि यो तिनवटा बटनलाई जानुपर्छ रिमेम्बर माई नेम फर फ्युचर मिटिङ भनेको मतलब यसलाई टिक गर्नुभयो भने प्रत्येकचोटि हजुरले नाम लेखिरहनु पर्दैन है सो यसलाई टिक लगाइदिनु भयो भने अर्को डु नट कनेक्ट अडियो भनेको हजुर चाहिँ मिटिङसँग इन्टर भइन्जेलसम्म मेरो अडियो कनेक्ट नगर भनेको यसलाई क्लिक गर्नुभयो भने हजुरको अडियो कनेक्ट हुँदैन र मिटिङ मा जोइन हुनुभन्दा अगाडि हजुर चाहिँ एकदम तयारी हुनु भएन भने टर्न अफ माई भिडियो गर्नुभयो भने हजुरको मिटिङ जोइन हुँदाखेरि भिडियो अफ हुन्छ भिडियो डाइरेक्टली देखिँदैन है जस्तो कहिले कहिले हामी हतार हतारमा मिटिङमा गएका हुन्छौँ त्यो केसमा भिडियो अन भयो भने त राम्रो हुँदैन त्यो केसमा हामी के गर्न सक्छौँ भन्दा टर्न अफ माई भिडियोमा क्लिक गरेर हामी जोइन गर्न सक्छौँ है सो पहिलो कुरो मिटिङ आइडी अब मिटिङको पासवर्ड माग्छ जसरी आज हजुरहरूले मिटिङ आइडी र पासवर्ड आउनु भएको छ मलाई लाग्छ यो जानिसक्नु भएको छ यति गरिसकेपछि हामीले कम्प्युटरबाट मेन ध्यान दिनुपर्ने कुरा भनेको जोइन विथ कम्प्युटर अडियो भन्ने आउँछ यसलाई क्लिक गर्यो भने हजुरको अडियो इनेबल हुन्छ नत्र हजुरको अडियो इनेबल हुँदैन अब हजुरले क्लिक गर्नुभएको छ गर्नुभएको छैन कहिले कहिले कस्तो समस्या आउँछ भन्दा हामी क्लिक गर्न भुलेर यसलाई इन्टु गरिदिन्छौँ यो इन्टु गरे पनि हामी डराउनु पर्दैन यहाँनिर जोइन अडियो भन्ने अप्सन छ यहाँनिर हेर्नु हो यो जोइन अडियो भन्ने अप्सनमा गएर क्लिक गर्नुभयो भने फेरि यो आइहाल्छ र यहाँ गएर जोइन विथ कम्प्युटर अडियो गर्नुभयो भने बल्ल हाम्रो माइक्रोफोन र स्पिकरले काम गर्छ किनकि हाम्रो कम्प्युटर अडियोद्वारा चाहिँ हामी जुन जुममा जोइन हुँदैछौँ सो यति कुरो जान्नु पऱ्यो र हजुरहरूको यो रियाक्सन भन्ने छ यो रियाक्सनबाट चाहिँ हामी ह्यान्ड रेजहरू गर्न सक्छौँ है पार्टिसिपेन्टहरूले चाहिँ आफूलाई केही प्रश्नहरू सोध्नु पऱ्यो भने हामी रियाक्सनमा गएर ह्यान्ड रेजहरू गर्न सक्छौँ र यसरी चाहिँ हजुरले चाहिँ जोइन अडियो गरेपछि हजुरको यो अडियोमा अघि हेर्नुहोस् त हेडफोन जस्तो साइन आएको थियो जोइन अडियो भन्ने आएको थियो अब जोइन कम्प्युटर अडियो गरेपछि हजुरको यो ल्यापटपमा चाहिँ अन अप्सन्स आउँछ म्युट अनम्युट यसलाई क्लिक गऱ्यो भने म्युट है अहिले म्युट छ यो र यो अनम्युटलाई क्लिक गऱ्यो भने हजुर बोल्न सक्नुहुन्छ सो हामी कुनै कन्टेन्टहरू बोल्नुभन्दा अगाडि हामी अनम्युट गरेर बोल्नुपर्छ बल्ल हाम्रो आवाज चाहिँ सुन्न सक्नुहुन्छ यो कुरा हामीले ध्यान दिनुपर्छ सर मलाई एउटा कुरा सोध्नु थियो
हेलो हजुर हजुर म्याडम भन्नुहोस् त। सर, मेरो त्यो उसमा के जस्तो मोबाइलबाट चाहिँ स्क्रिन सेयर गर्दाखेरि जस्तो मैले युट्युबहरूको केही सर्च गरेर लिएर आएँ, अडियो आउँदैन किन सर? ल त्यो कुरो हजुरको मेरो अन्तिम अन्तिमतिर आउँछ है म्याडम। हस् त्यो कुरो मैले जोडेको छु, यो धेरैलाई समस्या आउँछ, त्यसमा थोरै हजुर समय मिलाउनु पर्ने हुन्छ, म हजुरलाई लिएर आउँछु है। सर, अर्को एउटा कुरो, त्यो स्क्रिन सेयरमा त्यो माथि त्यो फोटोहरू जुन दिन्छ नि सर, फोटो त्यो सबै अप्सनहरू हुन्छ नि, हजुर त्यो फोटो चाहिँ के त्यही डाइरेक्ट क्याप्चर गर्नको लागि हो कि के हो सर? होइन, जस्तो तपाईँको फोटो भनेको चाहिँ कुनै तपाईँको डाइरेक्ट मोबाइलको फोटोजहरू छ नि त, हजुर हो त्यसलाई डाइरेक्ट यदि ओपन भएको छ भने डाइरेक्ट खोल्नको लागि हो कि। अहिले म त्यो कुरो नि हजुरलाई लिएर आउँछु अनि अझै बढी क्लियर हुन्छ। अब आउँदैछु म त्यसमा। हस् हस् ल तपाईँको दुईवटा क्वेसन चाहिँ ट्रेनिङकै क्रममा चाहिँ सावधान हुन्छ है म्याडम। हस् सर, थ्याङ्क यू सर। ल अब अर्को अर्को प्रोसेस, अब यो प्रोसेसद्वारा त हामी जोइन मात्रै गर्न सक्यौँ। अब हामी साइन गर्नको लागि हामी साइन भन्ने बटनमा प्रेस गर्छौँ है। सो साइन बटनमा प्रेस गरिसकेपछि हजुरहरूलाई यो अप्सन्स आउँछ। अब यहाँ दुईवटा कुरो जान्नुपर्छ, अघि एकजना सरले सोधेको प्रश्नको उत्तर पनि आउँछ, अघि हामीले दिएको इमेल आइडी र पासवर्ड पनि आउँछ। अघि हामी जुन साइनअप गरेका थियौँ नि है, साइनअप गर्दा एउटा इमेल र जुमको पासवर्ड बनाएका थियौँ। जुन हामीले साइनअप प्रोसेसद्वारा इमेल आइडी बनाउँछौँ भने त्यो जुमको आइडी र जुमको पासवर्ड हुन्छ है। अब त्यो केसमा हामी यहाँनिर गएर अघि युज गरेको आइडी यहाँ टाइप गर्छौँ इमेल, र अघि हामी बनाएको पासवर्ड यहाँ टाइप गरेर डाइरेक्ट साइन इन यहीँबाट गर्न पनि सक्छौँ। जस जसले चाहिँ साइनअप गरेर नयाँ पासवर्ड क्रिएट गर्नुभएको छ उहाँहरूले यहाँबाट गर्न सक्नुहुन्छ। बुझ्नुभयो यो कुरा? सर एकपटक यसलाई फेरि रिपिट गरौँ त, यस्तो त आइराखेको हुन्छ, साइन विथ फेसबुक गर्दा नि हुन्छ कहिले काहीँ, कहिले काहीँ इमेल एड्रेस हान्यो भने त कि त इमेल पासवर्ड हान्यो भने के हो, म यो यसलाई चाहन्छु, क्लियर गरौँ त सर। अघि हामी साइनअप गरेका थियौँ नि, साइनअपमा पासवर्ड क्रिएट गरेको साथीहरूले यहाँबाट साइन डाइरेक्ट इमेल आइडी र पासवर्ड दिएर, तर गुगलकै इमेल र पासवर्ड युज गर्नु भने यहाँबाट मिल्दैन। त्यसको लागि अघि पासवर्ड न्यू पासवर्ड कन्फर्म पासवर्ड भन्ने गर्नुभएको साथीहरूले यहीँ गएर डाइरेक्ट साइन इन गर्न सक्नुहुन्छ पहिलो कुरो। गुगलको भनेको चाहिँ जिमेलकै पासवर्ड युज गरेर छ भने त्यसले यहाँ काम गर्दैन। त्यो भन्नाले अघि हामी पासवर्ड क्रिएट गर्दाखेरि कसै कसैले साइनअप गरेर त्यत्तिकै छोडिदिनु हुन्छ नि, हजुर त्यो एक्टिभ नगरिकन छोड्नुहुन्छ भने त्यो केसमा नयाँ पासवर्ड क्रिएट नगरिकन छोड्नुभयो। त्यो केसमा नयाँ पासवर्ड क्रिएट गर्नु भएको छैन भने त यहाँ त मान्दैन, किनकि त्यो जुमकै आइडी खोजेको नि यसले साइन इन भनेको हजुर र पासवर्ड। तर हामीले जुमको आइडी हाम्रो इमेल आइडीद्वारा क्रिएट गरियो भनेपछि इमेल आइडी हाम्रो जुमको आइडी भयो, हामीले क्रिएट गरेको पासवर्ड भनेको जुमको पासवर्ड भयो। सो यहाँ मिल्छ त्यो केस, त अघि हामी गरेको प्रोसेस चाहिँ यहाँ मिल्छ है। तर हुन्छ भन्दाखेरि हामी यहाँबाट नगरिकन डाइरेक्ट हाम्रो जिमेल अकाउन्टबाट इन्टिग्रेसन गर्न सक्छौँ यहाँनिर गएर, अथवा हामी फेसबुकबाट गर्न सक्छौँ, अथवा एसएसओ भनेको एउटा इमेलको फेसिलिटी हो, यो एउटा जस्तै एउटा हो। हामी यदि यसमा अकाउन्ट छ भने यसबाट पनि गर्न सक्छौँ। सो तिनवटा फिचर्सलाई जुमले मानेको हुन्छ। सो साइन इन विथ गुगल गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि हजुरको जिमेल आइडी र पासवर्ड जे हो जिमेल आइडीको त्यही जिमेल आइडी ओपन गरेर यसलाई खोल्न सक्छौँ, एउटा कुरो साइन इन विथ गुगल भनेको। अब साइन इन विथ फेसबुक भनेको हजुरको फेसबुकको अकाउन्टलाई पनि जुमले मान्छ के। सो साइन इन विथ गुगल गर्नु होला यदि हजुरहरूले इमेल र पासवर्ड चाहिँ साइनअपद्वारा बनाउनु भएको छैन भने मात्रै है, छ भने यहीँ इमेल र पासवर्ड हामीले भइहाल्छ। अब साइन इन विथ गुगल गर्दाखेरि एउटा के छ भन्दाखेरि तपाईँको जिमेल आइडी र पासवर्ड माग्छ। सो जिमेल आइडी यहाँ यसलाई क्लिक गर्ने बित्तिकै हजुरको जिमेल आइडी र पासवर्ड लगइन गरिसकेपछि अब हजुरको जुम स्क्रिन यसरी आउँछ। हेर्नुहोस् त अघि दुईवटा मात्रै फिचर्स थियो, एउटा जोइन र अर्को साइन इन थियो। अब साइन इन गरेपछि हामीलाई धेरैवटा फिचर्सहरू हामी यहाँ देख्न सक्छौँ है। सो एउटा न्यू मिटिङ, अर्को जोइन, स्केड्युल र सेयर स्क्रिन, यहाँ गएर होम आयो, च्याटिङ आयो, मिटिङ आयो, कन्ट्याक्ट आयो होइन, यहाँ गएर सेटिङ आयो, यहाँ गएर हजुरको प्रोफाइल पिक्चर देखायो, यी कन्टेन्टहरू हजुरको यहाँ देखाउँ। अब हामी जुम अकाउन्टमा प्रत्येकचोटि सेयर गर्दाखेरि सधैँ एउटै आइडी होस् भन्नको लागि के गर्ने, जस्तो हामीले आज एउटा आइडी सेयर गऱ्यौँ, म चाहिँ हो सर, मेरो एकदम प्रब्लम त्यही हो सर, प्रत्येक पटक फरक फरक आउँछ अनि बच्चाहरूलाई त्यो युजर आइडी र पासवर्ड दिने समस्या। अनि बच्चाहरूले के भन्छन् भन्दा सर इनभ्यालिड भन्छ, म्याडम इनभ्यालिड भन्छ भन्ने, हो एकदम एकदम सर, हो सधैँ त्यो मलाई समस्या भइरहेछ सर। अब सधैँ एउटा गराउनलाई के गर्ने भन्ने कुरा है। त्यसको लागि हजुरको यो मोबाइलमा न्यू मिटिङ एउटा यो एरो देख्नु भएको छ, हेर्नुहोस् है यो सानो एरो,
म फेरि युज गरेँ, यो न्यू मिटिङमा एउटा सानो एरो छ जस्तै, यो यहाँनिर देख्नुभयो हो, त्यहाँ क्लिक गर्नुहोस् त। त्यहाँ क्लिक गरेपछि हजुरलाई यो अप्सन्स आउँछ, स्टार्ट विथ भिडियो युज पिएमआई भन्ने अप्सन्स आउँछ है। अब त्यहाँ आइसकेपछि 6998382045 भनेको हजुरको यो आइडी हो, यो आइडीमा एउटा सानो एरो छ, यो एरोमा क्लिक गरेपछि यतापट्टि एउटा तपाईँको ड्रप डाउन चाहिँ एउटा कमान्ड बटनहरू खुल्छ जसमा हजुरले पिएमआई सेटिङ भनेर हेर्नुहुन्छ। यदि मोबाइलबाट पढाउनुहुन्छ भने तपाईँको मिटिङ स्टार्ट गर्ने बेलामै तपाईँको पिएमआई भन्ने आउँछ, त्यसलाई अन गरिदियो भने भइहाल्छ सुरुमै है। मोबाइलबाट पढाउँदै हुनुहुन्छ भने, यदि कम्प्युटरबाट गर्नुपर्छ भने सुरुमा चाहिँ हजुरले पिएमआई सेटिङलाई इनेबल गर्नै पर्छ है। सो त्यसको लागि यसमा टिक लगाइदिनुहोस् है। फेरि एकचोटि मैले रिपिट गरेँ, न्यू मिटिङमा गएर क्लिक गर्ने यतापट्टि सानो एरोमा, त्यसपछि हाम्रो आइडी देखाउँछ, त्यो आइडी यसलाई युज माई पिएमआई भन्ने छ त्यसलाई टिक गरिदिनु। टिक गरिदिएपछि हजुरको यो आइडी देखाउँछ र आइडीबाट बिस्तारै तल गएर पिएमआई सेटिङ है। एक्चुली पिएमआई सेटिङमा क्लिक गरेपछि यो स्टेपमा क्लिक गरेपछि हजुरको यो एउटा डायलग बक्स ओपन हुन्छ, यहाँ देख्नुभयो। अब यहाँ हामी के कुराहरू गर्न मिल्छ, अब मिटिङको पासवर्ड पनि चेन्ज गर्न मिल्छ नि त। जस्तै मिटिङको पासवर्ड विद्यार्थीलाई सबैभन्दा सजिलो कस्तो हुन्छ भन्दाखेरि, जस्तै हाम्रो स्कुलको नाम भिन्नवासिनी सेकेन्डरी स्कुल भएपछि भिभिएसएस भन्ने मैले पासवर्ड क्रिएट गरेँ। क्लास वान छ भने भिभिएसएस वान, टू छ भने भिभिएसएस टू, क्लास थ्री छ भने भिभिएसएस थ्री गरेर यसरी हामी पासवर्ड एउटै बनाउन पनि सक्छौँ सबै टिचरले। अदरवाइज होइन भने कुनै एउटा टिचरको नाम अथवा वान टू थ्री फोर, जसरी आज हजुरले 1 2 3 4 टाइप गरेर राख्नुभयो, त्यही हामी सजिलो पासवर्ड पनि हामी यहाँ के गर्न सक्छौँ। त्यसको लागि हामी पिएमआई सेटिङमा जानुपर्ने हुन्छ र यहाँ सर यो एक्सक्युज मी सर सर यो ल्यापटपको लागि मात्र हो, ल्यापटपको लागि मोबाइलको लागि पनि आउँछु म है। ए हस्, त्यो मोबाइलमा त्यो अप्सन देखाएन सर, त्यो हजुरले जुन एरो भनेर भन्नुभएको थियो नि। किन मोबाइलमा त्यो अप्सन देखाउँदैन? मोबाइलमा चाहिँ कस्तो हुन्छ भन्दा, हजुरले त्यो स्टार्ट मिटिङ गर्नुहुन्छ नि, सुन्नुभएको छ म्याडम? सुनेछु सर, सुनेछु सुनेछु। न्यू मिटिङ गरेपछि हजुरको त्यहाँ एउटा डायलग बक्स आउँछ, त्यहाँ एउटा पिएमआई भन्ने आउँछ, हेर्नुहोस् त। हस् सर, म एकैछिन है त सर, यो पछि हुन्छ, यसैको गर्नु पछि त्यो मोबाइलको फङ्सन आएपछि कुरा गरौँला नि त। न्यू मिटिङको एरोमा क्लिक गरेपछि यो आउँछ, अनि यो आइडीमा गएर क्लिक गरेपछि पिएमआई सेटिङ भन्ने आउँछ। यो यहाँ गएर हजुरले माउसले क्लिक गरिदिनुहोस्, क्लिक गरेपछि यो डायलग बक्स ओपन हुन्छ। यहाँ गएर हामी के गर्न सक्छौँ भन्दा, यो आइडी चेन्ज हुँदैन है हजुरहरूको, फेरि हुन्छ आइडी जहिले पनि सेम यही हुन्छ। अब यहाँ गएर पासवर्ड हजुरले सजिलो पासवर्ड राख्न सक्नुहुन्छ, जस्तै मैले केएचसिएम खेम राखेको छु भने हजुरले अझै सजिलो पासवर्ड राख्न सक्नुहुन्छ। र अब यहाँ भिडियोमा हेर्नुहोस् त, अन र अफ छ। यदि होस्टले चाहिँ मिटिङ स्टार्ट गर्दा सुरुमा होस्टको भिडियो अन गर्ने कि नगर्ने भन्ने कुराहरू हो क्या यो। यदि अनमा क्लिक गर्नुभयो भने हजुरको मिटिङ स्टार्ट गर्ने बित्तिकै हजुरको भिडियो अन हुन्छ, अफ गर्नुभयो भने हजुरको मिटिङ स्टार्ट गर्ने बित्तिकै भिडियो अफ हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूको पार्टिसिपेन्ट विद्यार्थी भाइ बहिनीहरू, अब विद्यार्थी भाइ बहिनीहरू मिटिङमा इन गर्ने बित्तिकै उहाँ उनीहरूको भिडियो अन गर्ने कि नगर्ने, अन गर्ने हो भने अनमा क्लिक गरिदिनुहोस्। हजुरको चाहिँ अब विद्यार्थी भाइ बहिनीहरू अनमा क्लिक गरेपछि मिटिङमा तपाईँको इन्रोल हुने बित्तिकै उनीहरूको भिडियो अन हुन्छ, अन्टिल डे अफ द भिडियो, आफूले अफ नगरे जेलसम्म तिनीहरूको भिडियो अन हुन्छ। सो यति सर, यो चाहिँ विद्यार्थीहरू सबैको आफैले अन गर्न मिल्ने हो सर? सुरुमा इन्ट्री हुने बेला अन हुन्छ है हजुर, अनि पछि उनीहरूले आफै अफ गर्न सक्छन्। हेलो, गर्न सक्छन् म्याडम त्यो चाहिँ। ए त्यही त, होइन हाम्रो मेन समस्या भनेको यही हो कि विद्यार्थीहरू भिडियो अनै हुँदैनन्, त्यसमा चाहिँ पिरियड भरि नै अन गर्न मिल्छ कि भनेर। होइन, त्यो सेक्युरिटी अप्सनमा त्यो छैन म्याडम। हजुर हजुर, ए हस्, थ्याङ्क यू सर। र अनि यो सेभ गरिदिएपछि अब हजुरलाई चाहिँ प्रत्येकचोटि तपाईँको आइडी चेन्ज हुन्छ नि, त्यो कहिले पनि चेन्ज हुँदैन, सधैँभरि एउटै आइडी हुन्छ है। अनि पासवर्ड पनि सधैँभरि एउटै हुन्छ। त्यसको लागि हजुरले मेन सम्झिनु पर्ने के त, पिएमआई सेटिङलाई टिक लगाउनु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है। अब पासवर्ड चेन्ज गर्नको लागि फेरि हामी पिएमआई सेटिङमा गएर, हामी यहाँ एउटा डिफल्ट पासवर्ड दिएको हुन्छ, त्यसलाई मेटेर हामीले के पासवर्ड बनाउने हो त्यही पासवर्ड दिनुभयो भने सजिलो हुन्छ। यति कुरालाई मैले उस गरेँ, अब सेभ गरिदिनु हुन्छ। अब मिटिङ स्टार्ट गर्नु पऱ्यो,
अघि हामी जोइन गरेको थियौँ भने अब न्यू मिटिङमा क्लिक गर्नुपर्छ। न्यू मिटिङमा क्लिक गरेपछि हजुरको जोइन कम्प्युटर अडियो भन्ने अप्सन आउँछ, यो जोइन गर्दा पनि आउँछ, मिटिङ स्टार्ट गर्दा पनि आउँछ, किनकि हाम्रो कम्प्युटर अडियोलाई चाहिँ जुमले इनेबल गर भन्नु खोजेको हो। र यसलाई हजुरले क्लिक गरेपछि हजुरको चाहिँ के हुन्छ भन्दा हजुर यसरी चाहिँ मिटिङभित्र छिर्न सक्नुहुन्छ है। अब यहाँ विविध कन्टेन्टहरू छ, जस्तै सेयरको कुराहरू अहिले म गर्छु। अब यो मिटिङबाट अरूलाई तपाईँले चाहिँ मिटिङ आइडी दिनु पऱ्यो भने के गर्ने है, जस्तो अन्य विद्यार्थीलाई चाहिँ हजुरले मिटिङ के गर्ने भन्ने कुराहरू। अब इन्भिटेसन अघि नै म्याडमले चाहिँ सर इन्भिटेसन लिङ्क पनि पठाउन पाएँ भनेर मलाई कुरा गर्नुभएको थियो। अब यो इन्भिटेसन लिङ्कलाई हामी कसरी पठाउन सक्छौँ भन्ने बारेमा हामी अब छलफल गर्छौँ है। त्यसको लागि मैले यसलाई अलिकति यता सारेँ। अब त्यसको लागि हेर्नुहोस् है, यहाँ तपाईँको जुममा चाहिँ गइसकेपछि सुरुमा हजुरको यो आउँछ इन्भिटेसन युआरएल भन्ने आउँछ। यो युआरएल जुन छ https://0.web.zoom.us भन्ने छ हो, यसलाई कपी युआरएल गरेर सेन्ड गरिदिनु भयो भने हजुरको के हुन्छ त यो युआरएल लिङ्कद्वारा चाहिँ विद्यार्थीलाई कनेक्ट गर्न सकिन्छ। अब अर्को तरिका, हजुरको यो इन्भाइट अदर्स भन्ने अप्सन छ भने यहाँ गएर पनि हामी क्लिक गऱ्यौँ भने यहाँ कपी युआरएल भन्ने यो अप्सन्स आउँछ, यहाँ गएर पनि हामी हाम्रो लिङ्कलाई चाहिँ कपी गर्न सक्छौँ है। सो यति गरेपछि सर यसको लागि, एक्सक्युज मी सर, यसको लागि चाहिँ सर हामीले ल्यापटपमा फेसबुक मेसेन्जर चलाउनु पर्यो होइन? एकदम फेसबुक मेसेन्जरमा पठाउनु पर्यो नि म्याडम हामीले यसमा इमेल, त्यही त अरू अरू विकल्प त छैन नि। अरू विकल्प भनेको अलि स्कुलको वेबसाइट छ भने स्कुलको वेबसाइटभित्र हजुरले इन्टरनेट गर्न मिल्छ है। हजुर हजुर, यो लिङ्कलाई गरेर इन्टिग्रेट गर्ने हो, अथवा हजुरले जिमेल आइडीद्वारा पठाउन पनि सक्नुहुन्छ। राम्रो हामीलाई फेसबुक मेसेन्जरै सजिलो हुन्छ। जिमेल त प्रत्येक विद्यार्थीको जिमेल हुन पर्यो नि होइन सर? त्यो त गुगल क्लासरुमबाट मात्रै सम्भव होला होइन? के हो, गुगल क्लासरुममा लगेर राखिदिनु भयो भने हो। हस् थ्याङ्क यू सर। तरिका मैले एउटा ओपन गरिसकेपछि कपी गर्ने, लिङ्क कपी गर्ने तरिका सिकाएँ। अर्को ओपन नगर्दै के तुमा, अब तपाईँ स्टार्ट नगर्दै त्यो आइडीलाई पनि कपी गर्न मिल्छ। त्यसको लागि अघि नै मैले यहाँ पिएमआई सेटिङको अप्सन देखाएको थिएँ नि हजुरहरूलाई, यहाँ क्लिक गरेपछि यो पिएमआई सेटिङ आउँछ भने नि हो, यो आइडीमा क्लिक गरेपछि यहाँ कपी आइडी भनिसक्यो नि त देख्नुभयो, यो कपी आइडी गर्नुभयो भने हजुरको नाम के छ, जस्तै खेमराज पौडेल, खेमराज पौडेल इज अ स्टार्टिङ अ मिटिङ अन द टपिक्स भनेर आउँछ कि, त्यो भएपछि हामीलाई सजिलो पनि हुन्छ, लामो खाले आउँछ। सो यो यहाँ गएर कपी आइडी गरेर विद्यार्थीलाई मेसेन्जरमा गएर सेन्ड गर्न पनि सक्नुहुन्छ, मिटिङ स्टार्ट नगरिकन सेन्ड गर्न पनि मिल्छ भन्ने कुरा मैले जानकारी गराएँ है। सो न्यू मिटिङको तलपट्टि सानो एरोमा गएर यो मिटिङ आइडी भन्ने आउँछ, यहाँ गएर कपी आइडी गर्नुभयो भने हजुरको कपी हुन्छ। र यो पिएमआई सेटिङ एकचोटि टिक गरेपछि सधैँ गरिरहनु पर्दैन, एकचोटि सेट भएपछि सधैँलाई सेट हुन्छ है। ल अब आयो स्क्रिनलाई सेयर गर्ने कसरी है, कुनै पनि स्क्रिनलाई सेयर गर्नको लागि हजुरको जुममा यो सेयर भन्ने जुन हजुरले चाहिँ देख्न सक्नुहुन्छ, सेयर स्क्रिन भन्ने, यो सेयर स्क्रिन भन्ने यहाँ जुन देख्नुहुन्छ यसलाई गएर हामीले क्लिक गरेपछि बल्ल हामी स्क्रिनलाई सेयर गर्न सक्छौँ है। मोबाइलमा पनि हुन्छ, यो कम्प्युटरमा पनि हुन्छ। सो यो सेयर स्क्रिनमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। सो यसलाई क्लिक गरेपछि हजुरको यो अप्सन्स आउँछ, अघि म्याडमले भनेको कुरा यही आउँछु म। अब यहाँ हेर्नुहोस्, कम्प्युटरबाट सेयर गर्दाखेरि जस्तो यहाँ सुरुमा स्क्रिन भनेको छ, यो स्क्रिन भन्नुको मतलब हजुरको कम्प्युटरको होल स्क्रिन, हजुरले जुन जुन फोल्डरहरू ओपन गर्नुहुन्छ, जहाँ जहाँ जानुहुन्छ, इज एन एभ्री एक्टिभिटी, इज एन एभ्री फुटप्रिन्टहरू चाहिँ देखिन्छ यसमा। अब व्हाइट बोर्ड भनेको, अब म्याथ टिचरले चाहिँ केही कुराहरू लेखेर पढाउनु पऱ्यो भने लाइक एज अ मार्कर हामी व्हाइट बोर्डको प्रयोग गर्न सक्छौँ। यो व्हाइट बोर्डलाई क्लिक गर्नुभयो भने, अहिले यो मैले स्क्रिनलाई क्लिक गरेको छु, व्हाइट बोर्डलाई क्लिक गर्नुभयो भने हजुरको व्हाइट बोर्ड सेयर हुन्छ, र त्यसमा हामी चाहिँ अहिले मैले यहाँ जसरी यसरी लेखेको छु हो त्यही वेमा हामी के गर्न सक्छौँ त लेख्न सक्छौँ है। अब यो ओपन भएको कम्प्युटर अनि स्मार्टफोन, क्विक छ, स्लिपिङ टुल छ, प्रेजेन्टेसन छ, यो सबैकोमा फरक फरक आउँछ। यो भनेको तपाईँको कुन कुन विन्डोजहरू ओपन गर्नुभएको छ, त्यो ओपन विन्डोजहरूलाई देखाउँछ। यदि पावर पोइन्ट ओपन गर्नुभयो भने म पावर पोइन्टलाई मात्रै डिस्प्ले गराउँछु भन्नुहुन्छ भने हजुरले यहीँ आउँछ, ओपन गरिसकेपछि त्यहाँ गएर क्लिक गरेपछि पावर पोइन्ट मात्रै डिस्प्ले पनि हुन्छ। सो हामी होल स्क्रिनलाई क्लिक गर्छौँ, हाम्रो सबै स्क्रिन सेयर हुन्छ, जसले हामीलाई सजिलो पनि हुन्छ। सो अब यहाँ मेन एउटा कुरो ध्यान दिनु है, जस्तो सेयर साउन्ड भन्ने नि यसलाई टिक गर्नुभयो भने, जस्तो मानव 6 मिनटको भिडियो छ, विद्यार्थीलाई देखाउँदै हुनुहुन्छ,
यसलाई टिक गरेर सेयर गर्नुभयो भने हजुरको चाहिँ माइक्रोफोनको म्युट अफ भयो भने, अनम्युट भयो, म्युट भयो भने हजुरको भिडियोको साउन्ड चाहिँ विद्यार्थीलाई जान्छ। मैले फेरि एकचोटि रिपिट गरेँ, यदि हजुरले माइक्रोफोन अफ गरे पनि सियर साउन्डमा क्लिक गर्नुभयो भने हजुरको यो डिभाइसको भिडियो विद्यार्थीले सुन्छ। हामी अनम्युट भएर बसेर आफ्नो चाहिँ अब यता अन्य कन्टेन्टहरू चाहिँ हामी बुकहरू हेर्ने हेर्ने भिडियो देखाउँदाखेरि बुकहरू हेर्ने गर्छौँ, अन्य कुराहरू गर्छौँ नि त, त्यो केसमा हामी सियर्स कम्प्युटर साउन्ड गरिदिनु भयो भने हजुरको कम्प्युटरमा प्ले भएको भिडियोको साउन्ड पनि विद्यार्थीको डिभाइसमा सुनिन्छ है। त्यसको लागि सियर साउन्डमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर सियर बटनमा क्लिक गरेपछि अब हेर्नुहोस् म्युट अनम्युट गर्नको लागि चाहिँ यो बटन क्लिक गरेर अनम्युट गर्न सक्छौँ, भिडियो सो गर्नको लागि यो बटन क्लिक गरेर अन अफ गर्न सक्छौँ, र पार्ट नम्बर अफ पार्टिसिपेन्ट हेर्नको लागि हामी पार्टिसिपेन्ट अहिले 1 देख्नुभएको छ, त्यहाँ गएर कतिजनासम्म हामी हेर्न सक्छौँ, जस्तो अहिले हाम्रो 33 जना हुनुहुन्छ। अब केही मेसेजहरू पठाउनु पऱ्यो भने च्याटमा गएर क्लिक गरेर हामी मेसेजहरू सेन्ड गर्न सक्छौँ, अब च्याट बक्सलाई युटिलाइज गर्नको लागि। अब मोबाइलमा भने मोर भन्ने अप्सनमा बल्ल च्याट आउँछ, किनकि मोबाइलको इन्टरफेस र डिभाइस स्क्रिन सानो भएको भएर मो अप्सनमा गएर च्याट गर्न सक्छौँ, र सेयर स्क्रिनमा गएर हामी के गर्न सक्छौँ त हाम्रो भिडियोलाई सेयर गर्न हाम्रो स्क्रिनलाई सक्छौँ। अब यो रेकर्ड भन्ने अप्सन होस् नेबरमा आउँछ, पढाएको कस्तो भयो भनेर चेक गर्नको लागि यो रेकर्ड भन्ने बटनमा क्लिक गर्नुभयो भने हामीले पढाएको कन्टेन्ट भने रेकर्ड हुन्छ, जुन चाहिँ डाउनलोड फोल्डरभित्र गएर जुम भन्ने फोल्डरभित्र सेभ हुन्छ। अब रियाक्सन भनेको पर्टिकुलरली च्याटमा चाहिँ अब हजुरको ह्यान्ड रेजहरू गर्नु पऱ्यो भने हामी रियाक्सनमा गएर ह्यान्ड रेज गर्न सक्छौँ, अनि च्याटमा गएर पनि हामी पार्टिसिपेन्टमा गएर पनि ह्यान्ड रेज गर्न सक्छौँ। अब यो स्क्रिन सेयरको अप्सन्समा अब अर्को एउटा तरिका, जस्तो म्याथ टिचरहरूलाई कहिले कहिले गाह्रो हुन्छ क्या पढाउने बेलामा, स्लाइडहरू गर्नुभयो भने त सजिलो हुन्छ, नत्र भने म्याथ टिचरले चाहिँ कम्प्युटरको अथवा मोबाइलको क्यामेरा अगाडि राखेर एउटा बोर्डमा ठ्याक्क क्यामेरा पर्ने गरेर पढाउनु पर्ने हुन्छ। त्यो केसमा कतिपयले के गर्नुहुन्छ भने भिडियो अन गर्नुहुन्छ, अनि भिडियो अन गरेर त्यो बोर्डमा चाहिँ हजुरले चाहिँ पढाउनुहुन्छ कि, त्यसो गर्नु पर्दैन। त्यसको लागि हामीसँग एउटा अप्सन्स के छ भन्दा जुमै चाहिँ दिएको अप्सन छ जुमले, यसमा तपाईँको बेसिक अप्सनमा चाहिँ हजुरले स्क्रिन पाउनुहुन्छ, स्क्रिनलाई सेयर गर्न मिल्छ हजुरको कम्प्युटर स्क्रिनलाई। अब यतापट्टि हेर्नुहोस् त एडभान्स भन्छ, अब यो एडभान्समा गएर क्लिक गर्नुभयो भने यस्तो आउँछ हेर्नुहोस्, तपाईँले कुनै एउटा स्क्रिनको पोर्सनलाई मात्रै देखाउन सक्नुहुन्छ, अडियो मात्रै सुनाउन सक्नुहुन्छ, भिडियो मात्रै देखाउन सक्नुहुन्छ, अथवा यहाँ सबैभन्दा इम्पोर्टेन्ट भनेको कसले यो सेक्युरिटीमा गएर क्लिक गर्ने है। अब यो तरिका यो सेयर स्क्रिन भन्ने चाहिँ यो टिक लगाएको छैन नि अन्त, हो यसलाई यहाँ क्लिक गरेपछि यो टिक हुन्छ, यो टिक भएपछि हजुर बच्चाहरूले पनि अब के गर्न सक्छन् भन्दा स्क्रिन सेयर गर्न सक्छन्, यति गरिदिनु हुन्छ। अनि सेयर गरेर भएपछि फेरि यो टिक हटाइदिनु, अब सेयर गर्न मिल्दैन बच्चाहरू, पार्टिसिपेन्टलाई पनि सेयर स्क्रिन गर्न हामी यो सेक्युरिटीमा गएर सेयर स्क्रिनमा क्लिक गरिदिएपछि पार्टिसिपेन्टले पनि सेयर गर्यो। अब बच्चाहरू च्याट गर्न मिल्ने नदिने पनि आउँछ नि त है, च्याट गर्न नदिने हो भने यो च्याट त हटाइदिनु, च्याट गर्न पाउँदैन। अनि एउटा समस्या धेरै जो विद्यालयमा कस्तो हुन्छ भन्दा बच्चाहरू चाहिँ सुरुमा आफ्नो नामले छिर्छन्, पछि नेम चेन्ज गर्छन्, अनि ए स्क्रिनभरि केरेर जान्छन्, अनि त्यो कुन केरेको भन्दाखेरि हामी विद्यार्थी त छैन, अर्कै विद्यार्थी आयो भनेर हामीले बुझ्छौँ। त्यो केसमा हामी यो रिनेम देम सेल्फ भन्ने अप्सनलाई हटाइदियौँ भने विद्यार्थीहरू सुरुमा जुन नाममा आए त्यो नामलाई रिनेम गर्न पाउँदैन है। अब धेरै हल्ला भयो भने सबै विद्यार्थीलाई कन्ट्रोल गर्नु पऱ्यो भने अनम्युट देम सेल्फ भन्नेमा गएर टिक लगाइदिनु, टिक हटाइदिनु भयो भने विद्यार्थीहरू चाहेर पनि म्युट अनम्युट गर्न सक्दैनन् है। र अर्को कुरो चाहिँ अलाउ पार्टिसिपेन्ट टु स्टार्ट भिडियो, भिडियो कहिले कहिले बढी नै भिडियो देखाएर चाहिँ अफ गर भन्दा हजुरले चाहिँ आफैले स्टप गरिदिन मिल्छ, र अलाउ पार्टिसिपेन्ट टु स्टार्ट भिडियोको टिक हटाइदिनु भयो भने विद्यार्थीले आफ्नो भिडियो सेयर गर्न पनि पाउँछ। जस्तो यो च्याट भन्ने छ नि, च्याट अप्सनमा सबै ठ्याप्पै बन्द हुन्छ कि, जस्तो कहिले काहीँ हुन्छ नि मेरो चाहिँ माइक प्रब्लम छ भन्ला विद्यार्थीले हामीसँग टिचरसँगलाई मात्रै अलाउ गरेर उनीहरू बिचको चाहिँ च्याट अफ गर्न मिल्छ मिल्दैन होला? मिल्छ सर मिल्छ, अब यस्तो गर्न मिल्छ, अब च्याटमा पनि गएर जस्तै मैले यहाँ एउटा स्क्रिनसट लिएर हजुरलाई देखाउँछु है, यहाँ म एउटा स्क्रिनसट लिनै पनि हेर्नु मैले एकैछिन है, म यहाँ एउटा स्क्रिनसट लिएर हजुरहरूलाई ठ्याक्कै च्याट कहाँनिर गएर गर्नुपर्छ भन्नु, मैले पनि कहाँनिर छ म हजुरलाई देखाउँछु नि।
मैले मात्रै सुनिन कि हैन सर काममा हुनुहुन्छ ल अब सर यहाँ हेर्नुस् है मैले यहाँ एउटा स्क्रिन शेयर गरेको छु हजुरहरुलाई यो स्क्रिनमा चाहिँ हजुरहरुले के देख्न पाउनुहुन्छ भन्दाखेरि यो च्याटमा गएर मैले गरेको छु है हामी भहरै गरेको च्याट हो यो यसमा हेर्नुस् है मैले यहाँ के गरेको छु भन्दाखेरि यो स्क्रिनसटमा यो च्याटमा गएपछि होस्टले अभाइलेबल हुन्छ यहाँनिर गएपछि यो तिनवटा थोप्लो देख्नुहुन्छ नि यो तिनवटा थोप्लोमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् त पार्टिसिपेन्ट क्यान च्याट विथ नो वान भनेको कसरी सञ्चार गर्ने पार्टिसिपेन्ट क्यान च्याट विथ होस्ट एन्ड पोस्ट गर्दिनु ल ठिक छ गुड हस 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 यो कुरो पनि लगभग सबैले बुझ्नु भयो है सर एक मिनट हैन मैले यो स्लाइडमा इन्क्लुड गरेको छैन हजुरहरूलाई अहिले भर्खरै अन द स्पोट देखाउँछु भनेर ल ठिक छ ल बुझ्यो सर ल थ्याङ्क यू अब यसै गरिसकेपछि अब हाम्रो चाहिँ स्क्रिन सेयर गरेपछि यो पुरा स्क्रिन सेयर गर्दाखेरि मेरो पुरै कम्प्युटर स्क्रिन अब एनोटेसनको कुरा इम्पोर्टेन्ट कुरा अब विद्यार्थीहरूले चाहिँ कुनै जस्तो विद्यार्थीले स्क्रिन सेयर गरेको बेलामा हामीले यो माइक्रोसफ्ट टिम्समा क्लिक गऱ्यो भने कहाँ छ भनेर विद्यार्थी झुकिन्छ नि त हो त्यो केसमा अथवा विद्यार्थीले के चाहिँ सोधेको कुन चाहिँ फिगर सोधेको भनेर विद्यार्थीले चाहिँ स्क्रिनलाई एनोटेसन गर्न सक्छ अब यो क्लिक मोर अप्सन भनेको यहाँ मोर भन्ने अप्सन छ हेर्नुहोस् त यहाँ गएर क्लिक गर्दाखेरि अब एउटा समस्या के आउँछ भन्दा एनोटेसनको त मैले कुरा सिकाएँ विद्यार्थीले पनि गर्ने भयो तर सर त्यो प्रब्लम मैले बुझेँ हजुरलाई दुईवटा अप्सन हुन्छ एउटा चाहिँ मेटाउनु पऱ्यो भने यो हजुरले चाहिँ एनोटेट भन्नेमा गएर क्लियर भन्ने आयो भने त यो हजुरले एनोटेटमा क्लिक गरेपछि क्लियर भन्ने अप्सन आउँछ नि हो त क्लियरलाई क्लिक गरिदिनु भयो भने क्लियर हुन्छ हजुर आफैले गर्नको लागि तर क्लियर गर्दा पनि विद्यार्थीले बारम्बार हजुरलाई चाहिँ एनोटेट गरेको गरेको गर्नुभयो भने के गर्ने हो हो त्यही हो सर समस्या क्लियर गर्दा त गाह्रो हुन्छ त्यो केसमा हजुरहरूलाई मैले त्यही कुरो सिकाउने यहाँ डिसेबल एनोटेसन फर अदर गरेर त्यसमा क्लिक गर्ने यो यहाँ अहिले तपाईँको अघि मैले सरहरूलाई गर्दा इनेबल भन्ने देखाएको थिएँ अब डिसेबलमा क्लिक गरिदिएपछि अब हजुरहरूले एनोटेसन गर्न अब हेर्नुहोस् त एनोटेसन हजुरहरूको चाहिँ जस्तै अब प्रोफाइल पिक्चरहरू चेन्ज गर्नु पऱ्यो भने यहाँनिर अब फोटो राख्नु पऱ्यो भने जस्तो अघि मैले प्रेजेन्टेसन लेख्दाखेरि मेरो भिडियो नगरिकन मैले फोटोबाट हजुरहरूलाई मेरो आफ्नो परिचय दिएको थिएँ भने अब फोटो राख्नु पऱ्यो भने के गर्ने भनेको अब त्यसको लागि हजुरको मिटिङ आइडीमा गएपछि यहाँनिर एउटा सेटिङ भन्ने अप्सन देख्नुहुन्छ हजुरहरूले यो सेटिङमा गएर क्लिक गरेपछि हजुरलाई यो अप्सन आउँछ है सेटिङमा गएर क्लिक गरेपछि हजुरहरूलाई यो अप्सन आउँछ अब यो जेनेरल हामी फोटो राख्नको लागि यो जेनेरलमा गयौँ भने हामी क्लिक गर्नु पर्दैन अब भिडियोमा पनि हामीले चेक गर्नको लागि हाम्रो भिडियो कस्तो आएको छ ओरिजिनल इस्युमा देखाउने कि यो 16:9 देखाउने भनेर हामी भिडियोमा गएर भिडियो चेक गर्न सक्छौँ अडियो हाम्रो सुन्दै सुन्दैन भने अडियो यहाँ गएर टेस्ट माइक गर्नुभयो भने हजुरको अडियो काम गरेको छैन यहाँ चेक गर्न मिल्छ अनि त्यसपछि गएर भर्चुअल ब्याकग्राउन्ड भनेको जस्तो यदि पछाडि यदि हजुरको ग्रिन कलरको स्क्रिन चाहिँ कुनै फोटोमा चाहिँ हजुर कुनै फुलमा हजुर उभिएको भर्चुअल ब्याकग्राउन्डमा राख्नु पऱ्यो भने हामी भर्चुअल ब्याकग्राउन्डमा गरेर राख्छौँ यो हजुरले प्र्याक्टिस गरी जानुहुन्छ र अब म पिक्चरतिर लगेँ मेन भनेको प्रोफाइल पिक्चरलाई चाहिँ चेन्ज गर्नको लागि हजुरले त्यो प्रोफाइलमा गएपछि यो पिक्चर भन्ने अप्सन आउँछ यहाँ गएर क्लिक गरेपछि तपाईँको यो अप्सन आउँछ यतापट्टि एडिट प्रोफाइल पिक्चर भन्ने आउँछ यहाँ गएर चेन्ज पिक्चर गरिदिनुहोस् र हजुरको कम्प्युटरमा भएको पिक्चरलाई ल्याएर हजुरले सिलेक्ट गरेर राखिदिनु भयो भने हजुरको यो प्रोफाइल पिक्चर हजुरले यो फुर्सदको समयमा गर्नु होला जानु भएन भने म भोलि अब मोबाइल फोन अहिले एउटा मेडमले चाहिँ युट्युबको भिडियोै सेयर भएन भन्ने चाहिँ यो इम्पोर्टेन्ट छ आजको लास्ट हाम्रो यही पनि छ मेडमले ध्यान दिनु होला है सबैले ध्यान दिनु होला अब हामीले मोबाइलमा चाहिँ हामी बोलेको छौँ विद्यार्थीले सुन्छन् तर कुनै भिडियो प्ले गरे पनि सुन्दैन र समस्या यहाँनिर आउँछ अब त्यसको लागि हामीले एउटा सेटिङ मिलाउनु पर्ने सेटिङ मिलाएपछि हामीले कतिले मिलाएको प्ले गर्न सक्नुहुन्छ त्यसको लागि सबैभन्दा पहिला जुम मिटिङ गरेपछि सेटिङ सेटिङमा क्लिक गर्ने है सबैभन्दा पहिला केमा क्लिक गर्ने सेटिङ
सेटिङ पछि मिटिङ मिटिङ पछि म्युट ओरिजिनल साउन्ड भनेर अन गर्ने है।